डम्फुमी तागा धुई गाइलाला जनगाउँ यारनोन प्रेस्या यस पछाडि व्यक्तिहरू सम्पूर्णले ताली बजाइदिनु होला। फेरि धन्यवाद छ मिलनजीले। यो कुराहरू गर्दै जाँदाखेरि धेरै कुरा निस्किन्छ। एउटा फेरि मैले मेरो भिडियोमा पनि त्यो मैले बोलिसकेको छु, एउटा सानो प्रसङ्ग सुनाइहालौँ। एकपटक चाहिँ एउटा कुवामा सानो पोखरीमा समुद्रबाट पौडी खेल्दै खेल्दै एउटा माछा आइपुगेछ नि। समुद्रबाट पौडी खेल्दै खेल्दै एउटा माछा चाहिँ कुवामा आइपुगेछ। कुवामा भ्यागुता बसिरहेको छ। भ्यागुतालाई माछाले आफ्नो यात्रा सुनाउँदै रहेछ, यात्राको कथाहरू। जसरी मिलनजीले मलाई भन्नुभयो, विकासजी तपाईँको पनि के अविस्मरणीय घटना सुनाउनुहोस् न भने जस्तै भ्यागुतालाई पनि माछाले समुद्रको कथा सुनाउन थाल्यो। अनि माछाले भन्यो समुद्र त एकदमै ठुलो हुँदो रहेछ भन्दाखेरि भ्यागुताले कति ठुलो यति भनेर देखायो। कहाँ हुनु, योभन्दा पनि धेरै ठुलो। कति यति धेरै ठुलो कहाँ हुनु, समुद्र त तिम्रो यो पोखरीले भ्याउँदै भ्याउँदैन यति ठुलो छ। फेरि भ्यागुताले त्यो उसको पोखरीको एउटा कुनाबाट अर्को कुनासम्म उफ्रेर गएर अनि माछालाई सोधेछ यति ठुलो हो त? अरे
यो पोखरी त केही होइन भनेको, समुद्र त विशाल हुन्छ नि विशाल, यो पोखरी त केही होइन। यो कुरा भ्यागुताले पत्याएन रहेछ। माछाले यति बयान गर्दा पनि भ्यागुताले समुद्र ठुलो हुन्छ भन्ने कुरा पत्याएन, किनकि भ्यागुताले त्यो पोखरीभन्दा ठुलो अरू कुनै देखेकै थिएन। उसले त्यो पोखरीलाई नै समुद्र ठानेर बसेको रहेछ। ज्ञान भन्ने कुरा यस्तो हुन्छ, जबसम्म हामी एउटा तहबाट माथि आउँदैनौँ नि तबसम्म तपाईँ हामीलाई आफ्नै वरिपरिको चिज ठिक लाग्छ क्या, आफ्नै वरिपरिको साथीहरू, आफ्नै वरिपरिको कल्चर, संस्कार, संस्कृति त्यही ठिक लाग्छ र त्यही ठिक मान्दा मान्दा हामी बुढो हुन्छौँ र एक दिन मर्छौँ। जीवनको अरू चिज त हामीले भोग्नै पाउँदैनौँ, देख्नै पाउँदैनौँ। धन्न अहिले हामीसँग मोबाइल छ, इन्टरनेट छ, हामी देश विदेशमा हाम्रा छोरीचेलीहरू चाहिँ छोराहरू गएका छन् पैसा कमाउनको लागि, उहाँहरूले फोटो पठाउनुहुन्छ म यो ठाउँमा घुमेँ यस्तो खाएँ भनेर। त्यसले गर्दा पनि हामीलाई अलिअलि भए पनि विदेशको रहनसहन, त्यहाँको संस्कार, त्यहाँको ठुल्ठुलो घर, ठुल्ठुलो रोड देख्न पाएका छौँ हामीले। तर त्यो पनि देख्न नपाउने समय थियो आजभन्दा 15-20 वर्ष अगाडि। त्यो बेलासम्म त हामीलाई हाम्रै आँगन, हाम्रै घर वरिपरिको चिज नै सबै ठिक लाग्थ्यो। भन्न खोजेको कुरा के भन्दाखेरि हामीले जहिले पनि आफूलाई हिजोभन्दा आज, आजभन्दा भोलि माथि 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 लाँदै गर्नुपर्छ, माझ्दै टल्काउँदै लानुपर्छ। होइन भने मैले अघि सुरुमै भने जीवन त एक दिन सकिन्छ। तपाईँ जीवनको ठुलो सम्भावना नहेरिकन मर्ने कि हेरेर मात्र मर्ने त? अब हिजोसम्म म हगाममा आएको थिएन यहाँ, अब मेरो जीवनमा हगाम पनि देखेँ भन्न पाएँ नि त म मर्नु अगाडि। तर म यहाँ नआएको भए त यो पनि मैले जीवनमा देख्न नपाउने थिएँ नि। अझ योभन्दा माथि अरू पनि कयौँ ठाउँ छ, योभन्दा अझ ठुल्ठुलो ठाउँ होला। मैले अझै पनि धेरै चिज देख्नु सकेँ जीवनमा। तपाईँ देखेर बाँच्ने कि नदेखिकनै मर्ने भन्ने कुरा हो क्या। त्यसकारण हामीले आफूलाई जतिखेर पनि दिन प्रतिदिन हिजोभन्दा आज, आजभन्दा भोलि माझ्दै टल्काउँदै लानै पर्छ। त्यसको लागि पहिला मभित्र के कमी छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। यो नै ठिक छ नि त, यति नै हो नि त। पल्ला घरे रामेको पनि त्यत्रै घर छ, मेरो योभन्दा किन ठुलो चाहियो त? पल्ला घरे साइलाको पनि त आखिर त्यस्तै लुगा लागेको छ, मैले योभन्दा राम्रो किन लाउनु परेन? पल्लो घरको नरेले यतिभन्दा पढेकै छैन, म किन पढ्ने? जस्तै उहाँ सरले आफ्नो पढाइको कथा सुनाउनु भयो, छोरा पढिरहेको छ, बुवा पनि पढ्दैछ त्यहाँ। अब छोरी नै पढ्ने भइसकेपछि बुवा आमाले त पढ्ने रोकिसकेका हुन्छ, पढ्न छोडिसकेका हुन्छ। तर उहाँले होइन, ज्ञान त जहिले पनि लिनै रहनुपर्छ भन्ने उहाँलाई भित्रबाट चेतना आयो, जसले गर्दा उहाँले आफ्नो जीवनमा फेरि ज्ञान पढाउनेतिर लाग्नु भयो नि। ज्ञानलाई उमेरले छेक्दैन के। बाउ बनेपछि पढ्न नहुने, आमा बनेपछि पढ्न नहुने होइन। बाउ आमा बनेर पनि पढेका मान्छे धेरै छन् यहाँ, र त्यसरी सफल भएका मान्छे पनि धेरै छन्। त्यस कारणले म यहाँलाई के भन्न चाहन्छु भने, जसरी त्यो भ्यागुताले माछाको कुरालाई पत्याएन नि, किन पत्याएन भन्दा भ्यागुता जहिले पनि त्यो कुवाकै वरिपरि मात्र बस्यो। कुवाबाट यसो माथि हेऱ्यो, आकाश देख्यो, कुवाको टाउको जत्रो, कुवाको त्यो मुख जत्रो मात्र आकाश देख्यो। ए आकाश त यत्रै मात्र हुने हो क्या अरे भन्ठान्यो। अनि कुनै दिन ठुलो पानी पर्छ, कुवा भर्छ, कुवा भरेपछि भ्यागुता पनि माथि माथि आउँछ। यसो हेर्छु त संसार ठुलो, आमै यत्रो ठुलो पो रहेछ। हामी पनि त्यस्तै छौँ। हामी त्यो कुवाभित्र मात्र बसिराख्यो भने हामी पनि त्यो आकाश जत्रो मात्र, है कुवाको मुख जत्रो मात्र आकाश छ, संसार यत्रो मात्र होला भनेर हामी मर्छौँ एक दिन। र हामी बाहिर आउने कोसिस गर्नुपर्छ। तर यहाँ समस्या कहाँनिर छ भने हामी परिवर्तनको कुरा अरूलाई सिकाउँछौँ, यसै गरी मैले जस्तै गरेँ, तर आफ्नो जीवनमा चाहिँ लागू गर्दैनौँ क्या। ए जाँड नखान छोरा भन्छ, जाँड चाहिँ आफै खाइरहेको हुन्छ। चुरोट खानु हुन्न है, चुरोट आफै तन्काइरहेको हुन्छ त्यहाँ। पहिला सुरुवात आफूले गर्ने हो नि। जस्तै म मासु खाँदिनँ, अब मैले भन्न पाउँछु क्या मासु खानु हुँदैन है, मासु नखानु, नखाँदाको फाइदा यो छ, खाँदाको बेफाइदा पनि छ। फेरि मासु खाने साथीहरूले भन्न होइन खाँदा पनि फाइदा छ नि त, त्यो उहाँको तर्क भयो। तर म चाहिँ सिधा भन्न सक्छु कि म आफू नखाने भएको हुनाले खानु हुँदैन, कारण यो भने जस्तै मैले रक्सी नखाने हो भने मैले रक्सी खानु हुन्न भन्न पाएँ नि, किनकि म आफै खाँदिनँ। तर हामी त यहाँ भइरहेको के छ भन्दा आफै खाइरहेको छौँ, अरूलाई पनि सम्झाइरहेको छौँ, अनि अरूले पत्याउँदैन। बाउले चुरोट खाइरहेको हुन्छ, छोरालाई नखाऊ भन्छ बाउले, तर छोराले पत्याउँदैन। किन खाने, किन छोड्ने, बाउले खाइरहेछ। डक्टरहरू पनि यतापट्टि बिरामीले चेक गरिरहेको हुन्छ, फोक्सो एकदमै खोकिरहेको हुन्छ, ल बा चुरोट खाने कम गर्नुहोस् है भनिरहेको हुन्छ। फेरि यतापट्टि क्यान्टिनमा गएर डक्टरले पनि दिइरहेको हुन्छ। फेरि परिवर्तन जहिले पनि आफैबाट सुरुवात गर्नुपर्छ भन्ने कुरा चाहिँ यो क्या। आज मिलनजी आफैले पनि
यो गाउँमा परिवर्तनको सुरुवात नगरेर अरूबाटै गरे हुन्थ्यो भन्नुभयो भने यो हकामको अनुहार यतिसम्म फेरिँदैन थियो होला। उहाँ आफूले महसुस गर्नुभयो कि हामीले सुरु गरेन भने अबको अरू युवा पुस्ताले, अरू भाइ बहिनीले सुरु गर्दैन। पहिला बाटो हामीले खन्नुपर्छ, अनि मात्र उनीहरूले बाटो अलिक सानो भयो, अब अलिक फराकिलो गरौँ न, दाइले यतिसम्म खनिदिनु भयो, अब ढुङ्गा केलाउने काम चाहिँ हामी गर्छौँ, अथवा पिच गर्ने काम चाहिँ हामी गर्छौँ, अथवा बाटोको छेउछाउमा पोल गाड्ने काम हामी गरौँला। काम त यसरी एकपछि अर्को सुरु हुँदै जान्छ नि त, तर सुरु त गर्नु पर्यो नि। त्यस कारणले म के भन्न चाहन्छु भन्दाखेरि तपाईँ हामीभित्रको कमजोरी के भन्ने चाहिँ पहिला पत्ता लगाउनै पर्छ। त्यसको लागि ज्ञान गुणका कुरा सुन्ने, आफूभन्दा अग्रज व्यक्तिहरूको कुरा सुन्ने, अनि त्योभन्दा पनि अझ महत्त्वपूर्ण कुरा त तपाईँहरूले महसुस नै गर्नु पर्यो कि खुर्सानी पिरो हुन्छ भन्ने सबैलाई थाहा छ, तर नखाएसम्म पिरो कति हुन्छ भन्ने चाहिँ थाहा हुँदैन। जिरे खुर्सानीको स्वाद अर्कै, डल्ले खुर्सानीको स्वाद अर्कै, हरियोको अर्कै, पाकेको अर्कै हुन्छ, तर पिरो हुन्छ सबैलाई थाहा छ। नखाएसम्म कतिसम्म त्यसले सताउँछ भन्ने थाहा हुँदैन क्या। हो, जीवनमा कति कुरा चाहिँ हामी आफैले भोग्नु जरुरी छ, अनि मात्र म को हो भन्ने कुरा हामीले चिन्छौँ। साँच्चै के म यो गर्न सक्छु त, म अगाडि बढ्न सक्छु त भन्ने कुरा हामी चिन्छौँ। मैले पनि आफ्नै नम्बर नदेख्ने क्या, अरूको चाहिँ पहिला देख्छ नि। जहिले पनि पास हुँदाखेरि बल्ल तल्ल देखेँ सेकेन्ड डिभिजनमा मेरो पास भएको त्यो सिम्पल नम्बर देखेँ, साह्रै खुसी लाग्यो। बुवा पनि साह्रै खुसी हुनुभयो। त्यो बेला त बुवाले जाडो खुसी सबै छोडिसक्नु भएको थियो। अब त्यो खुसी कसरी मनाउने भन्ने थियो क्या मनमा। खुसी कसरी मनाउने त, अब पर्याप्त पैसा पनि थिएन त्यो बेला। फेरि यो खुसी मनाउनलाई केक काट्ने जमाना थिएन। अहिले त अब के अरे अफिस उद्घाटन गर्दा पनि केक काट्ने, एनिभर्सरीमा पनि केक काट्ने, बर्थडेमा पनि केक काट्ने, बिहे गर्दा पनि केक काट्ने, अब हुँदा डिभोर्समा पनि केक काट्ने बेला छैन छ। त्यो बेला चाहिँ डिभोर्स केक, अलिक तितो खालको केक काट्नु पर्यो नि त डिभोर्समा चाहिँ। जहाँ पनि केक छ नि अहिले त भन्दाखेरि आमाको मुख पनि केक काटेरै, बाउको मुख पनि केक काटेरै। अब फेरि भ्यालेन्टाइनकै कुरा आयो, प्रेमिकाको अनुहार हेर्ने पनि केक काटेरै होला। मलाई पनि त्यो बेला बुवाले कसरी खुसी मनाउने भन्ने थाहा थिएन कि, पैसा नभएर नि। अनि तर बुवा धेरै भित्रैदेखि खुसी थियो कि यत्रो अभावमा पनि छोराले राम्रो पढ्यो र म मेरो सपना पुरा भयो भन्ने मलाई लाग्यो। त्यसपछि मैले आफ्नो कलेज लाइफ सुरु गरेँ र बिचमा मिडिया जोइन गरेँ, यहाँसम्म आएँ। अझै पनि धेरै सिक्नु छ, तर महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ भने यहाँ उपस्थित जति पनि मभन्दा भाइ, मभन्दा दाइ, मसँगका जति पनि साथीभाइ हुनुहुन्छ, उहाँ सबैले म के भन्न चाहन्छु भन्दाखेरि सबैजनाले जीवन अमूल्य छ भन्ने कुरा बिर्सनै भएन एक नम्बरमा। र यो जीवन स्थायी छैन, एक दिन जीवन मर्छ नै, शरीर मर्छ भन्ने कुरा पनि बिर्सनु भएन। तपाईँले यो शरीर मर्छ भन्ने कुरा थाहा पाउनु भयो भने तपाईँभित्र लोभ, घमण्ड, ईर्ष्या, डाहा घट्छ क्या। यहाँ त लोभ, घमण्ड, ईर्ष्या, डाहा त किन बढिरहेको छ भन्दाखेरि म सधैँ यतिकै हो, म मर्दिनँ, त्यसैले त्यो पनि मलाई चाहियो, यो पनि मलाई चाहियो, त्यो पनि मेरो, यो पनि मेरो, मेरो मात्रै क्या। यहाँ मात्र जम्मा मात्र गरेर सोचिरहेका छौँ क्या। बा तपाईँ यत्रो जम्मा गरे पनि तपाईँ लान त पाउने होइन नि। अब दरबार हत्याकाण्ड भयो, वीरेन्द्रका सारा सन्तान मरे, त्यो राजदरबारको त हिरा मोती त कति थियो होला नि। श्रीपेजमा हिरा मोती छ भन्छ, के त्यो वीरेन्द्रका परिवारले लान पाए त मर्ने बेला लान पाएन नि। आज कयौँ नेताहरूले रातारात भ्रष्टाचार गरेर आफ्ना चाहिँ नाता गोताहरूलाई जागिर दिइरहेका छन्। तिनीहरूले पनि आखिर भोलि लगेर जाने त केही पनि होइन, मात्र जीवनजेलसम्म, बाँचुन्जेलसम्म केही सुविधा पाउने हो, तर मर्ने बेला केही पनि लाने होइन क्या। अस्ति एउटा मिडिया हरेक व्यक्ति, हरेक मानिस चाहिँ यस धरतीमा जब जन्मिन्छ अनि केही न केही जिम्मेवारी लिएर जन्मिएको हुन्छ। जब त्यो म यो जिम्मेवारीको लागि जन्मेको भन्ने कुरा जब हामी जान्दैनौँ, चिन्दैनौँ, पहिचान गर्दैनौँ, तबसम्म हामी अन्योन्यमा रहन्छौँ, हामी केही पनि गर्न सक्दैनौँ। म के को लागि जन्मेको छु, केही न केही जिम्मेवारी लिएर जन्मेको हुन्छ र हामीले केही न केही कुनै एउटा तहलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ र त्यसको लागि सहयोगको लागि हामी छौँ। जस्तै कतिजना यहाँ हामी तपाईँहरू शिक्षक हुनुहुन्छ, शिक्षा पेसामा त बालबालिकालाई शिक्षा दिने, आँखा ज्ञानको भण्डार खोल्ने काममा हुनुहुन्छ। हरेक व्यक्तिलाई जब हामी संसारमा जन्मिन्छौँ कुनै न कुनै एउटा जिम्मेवारी लिएर जन्मेको हुन्छ। जस्तै एउटा सङ्गीतकार, सङ्गीतको क्षेत्रमा हेर्यो भने अन्चुल पन्त हामी चिन्छौँ, राजेश पायल चिन्छौँ, ऊ गीत गाउनको लागि जन्मेको हो। पत्रकारहरू हेर्छौँ होइन, रवि लामिछाने जस्तो पत्रकारहरू
अनि ऊ चाहिँ अब पत्रकारी क्षेत्रमा चाहिँ अब राम्रै काम गर्नको लागि जन्मेको हो। जस्तै अब राम्रो एउटा व्यवसायी व्यक्ति बन्न सक्छौँ, राम्रो एउटा ड्राइभर बन्न सक्छौँ, राम्रो एउटा शिक्षक बन्न सक्छौँ, केही न केही जिम्मेवारी लिएर आएको हुन्छ। जब हामीले त्यो जिम्मेवारी के हो, म के को लागि जन्मेको छु भन्ने कुरा चिन्दैनौँ नि, तबसम्म हामी अन्यलमा रहन्छौँ, हामी हराउँछौँ। त्यसले गर्दाखेरि हरेक व्यक्ति, जब म एउटा उदाहरण दिन्छु, तपाईँले मैले खाने जुन कोक फेन्टा, एउटा कोक बनाउनका लागि कोक हामी पिउँछौँ, अनि कोकको बाहिरपट्टि जुन लेबल टाँसिएको हुन्छ, त्यो लेबल टाँसेको चाहिँ कोक नै हो। त्यो कोक नै हुनको लागि चाहिँ त्यो लेबल कोका कोला भन्ने लेबल टाँसिएको हुन्छ। अनि कोका कोला लेबल टाँसिएको भित्र चाहिँ फेन्टा हुँदैन, त्यो चाहिँ कोक नै हुन्छ। अहिले हाम्रो धनराजी हुनुहुन्छ, उहाँ आबीको चाहिँ अब उहाँ प्रधान ध्यापक हुनुहुन्छ, उहाँ प्रधान ध्यापक हुनुहुन्छ। हरेक व्यक्ति जसरी यो गाउँमा म यो गाउँमा जन्मेर हुर्केको, दुःख गरेर पढेको, धेरै सङ्घर्ष गरेर चाहिँ अब केही कुराहरू प्राप्त गर्दैछु र गर्दैछु। र अहिले चाहिँ त्यो मेरो जिम्मेवारी, एउटा युवाको जिम्मेवारी हो भन्ने हिसाबले मैले अझै के गर्नुपर्छ भन्ने एउटा मध्यस्थताको काम गर्दैछु। म अलिकति कुरा तपाईँलाई भूकम्पको समयमा कोट्याउन चाहेँ। भूकम्पको समय जब थुप्रै सामग्रीहरू जब के अरे भूकम्प पीडितहरूलाई सहायता गर्नको लागि ल्याउँदै थियो, अनि कति साथीहरू चाहिँ बाटोमा हामीले अवरोध गर्यो। यही गाउँकै साथीहरूले अवरोध गर्यो। अवरोध गर्नुको कारण चाहिँ उनीहरूले त्यो सामानहरू चाहिँ खोज्न आँटेको थियो, लुट्न आँटेको थियो। मैले यही प्रश्न गरेँ, तपाईँ पनि यही गाउँको युवा हुनुहुन्छ, म पनि यही गाउँको युवा हो। मैले यो गाउँको मान्छेको लागि ल्याउँदैछु, मेरो लागि होइन। तपाईँको पनि उत्तिकै जिम्मेवारी छ जुन चाहिँ मैले गर्दैछु। यो कुरा गरिसकेपछि उनीहरूले हामीलाई अवरोध गरेर छोडिदियो। मैले आज तपाईँलाई भन्न खोजेको कुराहरू यही नै कुरा हो। अनि अरू कुराहरू पनि थुप्रै कुराहरू छ, हामी उहाँको कुराहरू पनि सुन्नेछौँ। र अरू कुराहरू म केही कुराहरू पछि एक दुईवटा पोइन्ट म भन्छु। अहिले चाहिँ जे होस्, यो गाउँमा जन्मेर यो गाउँको जस्तै अब मिलनले एकदम ठेट शब्द भने लागिमी, ऊ त बोल्देको मान्छेले लागिमी, पाङ्गरको मान्छेले लागिमी, बोल्चीको मान्छेले लागिमी, लेम्बा होइन। यो ठाउँमा जन्मेर हामीले के गर्नुपर्छ भन्ने हामी दुईजना एउटा सहकार्य र हामी दुईसँगै पढ्यौँ। धेरै कुराहरूमा हामी सरसल्लाह गर्छौँ। 10 वर्ष अगाडि हामी फर्केर हेर्छौँ, हामी के गर्दैछौँ, कहाँ पुग्यौँ होइन, अब हामी 10 वर्षपछि कहाँ जानुपर्छ सरसल्लाह गर्छौँ। त्यस हिसाबले हामी एउटा जिम्मेवारी नागरिक आफूले पनि त्यो कुरा जिम्मेवारी बोध भएको छ र म आफूले पनि गरेको छु। र हाम्रो यहाँ जति पनि युवाहरू हुनुहुन्छ उहाँले पनि त्यो जिम्मेवारी बोध गरेर अगाडि बढाउनुपर्छ। अझै यसको लागि हामी धेरैवटा प्रशिक्षण हामी गर्दैछौँ, धेरैवटा शिक्षाहरू दिएर हामी अगाडि बढाउँदैछौँ। अनि यो चाहिँ हामी एउटा जिम्मेवारी नागरिकको चाहिँ कर्तव्यहरू पुरा गर्नको लागि छौँ भनेको हुन्छ। बाँकी समयपालकज्यू, विभिन्न पार्टीबाट पाल्नु भएका पार्टी प्रतिनिधि तथा यस गाउँको अभिभावकज्यूहरू, मभन्दा ठुला मेरा आदरणीय दाइ दिदीहरू र मभन्दा साना मेरा प्राणप्रिय घामजुन जस्ता भाइ बहिनीहरू लगायत उपस्थित सम्पूर्ण लोछार प्रेमीहरूमा म विक्रम तामाङ तर्फबाट स्वीकार्नुहोस् लासो फ्याफ्लो तथा नमस्कार। आज हुन गइरहेको यस वक्तित्व कला प्रतियोगितामा मैले पनि आफ्नो 2-4 शब्द राख्न पाउँदा म भित्री मनदेखि नै प्रफुल्लित छु। त्यसैले आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज हुन गइरहेको यस वक्तित्व कला प्रतियोगिताको विषय रहेको छ लोछारमा युवाको भूमिका। आदरणीय महोदय, अब म आफ्नो विषयवस्तुतिर चुल्लुमा डुबुल्की मार्न चाहन्छु। के हो त लोछार? लोछार बौद्ध मार्गीहरूले मनाउने एउटा नयाँ वर्षको आरम्भको रूपमा मनाउने पर्व हो। लोछार 2 शब्द मिलेर बनेको छ, जसको अर्थ भोट भाषासँग सम्बन्धित। लो भन्नाले वर्षा, छार भन्नाले नयाँ र नयाँ भन्ने हुन्छ। समग्रमा भन्नुपर्दा लोछारको अर्थ नयाँ वर्ष भन्ने हुन्छ। यो हामी सबैलाई अवगत कुराउनै हो। लो 12वटा हुन्छन्। लोसारको गन्ती मञ्जुश्री र कलचक्र ज्योतिष शास्त्रमा आधारित छन्। लोसारको गन्ती 12वटा पशुपन्छी, 5 धातु र 2 लिङ्गबाट हुन्छ। 12 पशुपन्छी जिवालाङ ताक ढुक लुक ता लुक टे चा खी भक हुन् भने 5 धातु। सिङ कि चा भाइ हुन् भने 2 लिङ्ग फो मो अर्थात् पुरुष र स्त्री हुन्। यिनीहरूको सहायताबाट 120 वर्ष विशेष अतिथिज्यू र दुधमा दुध पानीका बानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यूहरू र यहाँ उपस्थित हुनुभएका आदरणीय अग्रज ज्ञान बुद्धिजीवी महानुभावहरू र अभिभावकज्यूहरू, यसै गरी
भक्त साथी मित्रहरू र यसै गरी यहाँ यस गाउँका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीमा मेरो खामदुर्जेको तर्फबाट लासो फ्याफुल्ला। आज यस 2857 लोसार लोसारको यस प्रतियोगिता नेपालमा लोसार मनाउनका लागि विक्रम सम्वत 2051 सालदेखि तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीज्यूले नेपालमा लोसार मनाउन इच्छुक धर्मावलम्बीहरूका लागि खुलस्त गरेको थियो र पछि गएर 2064 सालमा लोसार मनाउनको लागि सार्वजनिक बिदा पनि दिए। त्यस दिनदेखि 2064 सालदेखि चाहिँ नेपालमा सार्वजनिक बिदाको चलन पनि चलाएको थियो लोसारको दिनमा। र अहिले आएर हामीले लोसारको विभिन्न कार्यक्रमहरू हेर्छौँ, सञ्चालन गर्छौँ र युवाको भूमिका के हो भन्ने कुरामा म जोड्न चाहन्छु। खासमा त युवा के हो म भन्न चाहन्छु। पहिला युवा भनेको एउटा देशको निर्माता, देशको कर्णधार, देशको आत्मनिर्भर व्यक्ति हो। यदि युवा देशको निर्माता हो भने यो निर्माताले लोसारको लागि के गर्न सक्छौँ त? खासमा नेपाल एउटा गरिबी देश हो, एउटा विकासोन्मुख देश हो, विकासतिर लम्किरहेको देश हो, जहाँ विकास हुन खोजिरहेको छ तर विकास भइसकेको छैन। त्यसकारण लोसार विभिन्न सांस्कृतिक रूपमा या विभिन्न रूपमा मनाउँदै आइरहेको छ विभिन्न ठाउँमा, तर पनि राम्रोसँग मनाउन सकिरहेको छैन। तर हामीले विभिन्न गाउँमा, समाजमा, विभिन्न कुना गन्धर्व बस्तीरहेका तामाङ बस्तीया लोसार मनाउने लोसार प्रेमीहरूमा लोसार के हो भन्ने सन्देश पुर्याउन सकिरहेको छैन। हामी युवाले चाहिँ अब यो लोसार के हो, हामी जति पनि शिक्षित हुनुहुन्छ, शिक्षित वर्गहरूले चाहिँ सम्पूर्णलाई लोसारको बारेमा सूचना सञ्चार दिनु पर्यो, सूचना के हो सूचना दिनु पर्यो र लोसार के हो भनेर सम्पूर्णलाई जानकारी दिनु पर्यो। जस्तो कि हाम्रो आमा बुवा, हजुरबुवा सम्पूर्णलाई दसैँको पहिलेदेखि नै दसैँको छाप लागिरहेको छ यहाँ दिमागमा, तर त्यो छापलाई हटाएर हामी युवाले चाहिँ हामी लोसार के हो, हाम्रो चाड के हो भनेर मनाउन सक्ने बनाउनु पर्यो। हाम्रो भूमिका यही महत्त्वपूर्ण रहनु पर्यो। यदि हामी युवा भएर देशको कर्णधार भएर हाम्रो समाज, हाम्रो संस्कृतिलाई जोगाउनलाई हामीले अगाडि बढाउन सकेनौँ भने हामी युवा कर्णधार होइनौँ, हामी खम्ब होइनौँ भन्दै समयको अभावसँगै आफ्नो आफ्नो तर्क यही टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। चामेगोला चाहिँ अब कमजोर चाहिँ चाहँदै मिसो माङ्गोला नि चामेगोला बोक्थे एसएलसी पासले बिनो अलि नमाले पनि जोड्यो नि एसएलसी पढ्दै भन्छ ताजी भ्यानले पित्तो भन्छ भागिने पित्तो भयो होइन। त्यो एउटा कुरालाई चाहिँ म एउटा मान्छेको बुझाइ चाहिँ त्यो गलत बुझाइ हो जस्तो लाग्छ कि चामेगोला चाहिँ भ्याल धान चाहिँ पढ्दै चाहिँ यो चाहिँ त्यो भ्याले पित्तो भयो होइन। तपाईँहरूको छोरीलाई पढाउनुहोस् न। जुगल गाउँपालिकामा क्रान्ति योजना एउटा मात्र कार्यक्रम सञ्चालिका हो जहाँ पनि क्रान्ति योजना आउनुपर्छ। क्रान्ति योजनाको ठाउँमा आज नुमा पाखरिन निस्किएको छ, भोलि हाम्रो हगमबाट पनि क्रान्ति योजना नुमा पाखरिन जस्ता छोरीहरू अझ धेरै निस्किनु पर्यो। यो मेरो तपाईँहरूलाई आग्रह है। अर्को वर्ष यो लोसार कार्यक्रममा हामी पक्कै पनि आउँछौँ नि। यो लोसार कार्यक्रममा हामी आफ्नो गाउँ, आफ्नो ठाउँ हामीलाई माया लाग्छ मिन खब। तर अर्को पालि खब बेला चाहिँ चुई स्टेजी हगमी चाहिँ अर्को चाहिँ गलत चाहिँ कार्यक्रम चलाइदिए मिने माग्दो छिटो तपाईँ याद भयो है। छोरी मान्छेको सहभागितालाई तपाईँहरूले धेरैभन्दा धेरै समावेश गर्ने कोसिस गर्नुहोस्। छोरी मान्छेलाई चाहिँ अलिकति पढ्यो पुग्यो यसलाई बिहे गरेर पठाइदियो, भोलि बिहे गरेर गएर बुढा गतिलो परेन भने आधुनिक कर्म ढङ्गी चोसो भन्दै त्यो कर्म बिग्रिने र नबिग्रिने भन्ने कुरा तपाईँहरूको हातमा हो कि। तपाईँहरूले आफ्नो छोरीलाई पढाउनुहोस्, सक्षम बनाउनुहोस्, ऊ आफै कमाउन सक्ने, ऊ आफ्नो लागि आफै अरूमा निर्भर हुन नसक्ने निर्भर हुन जरुरत छैन भने त तपाईँले आफ्नो छोरीलाई उचित शिक्षा दिएर उसलाई कसरी कमाउने, कसरी आर्थिक रूपमा तिमी कसरी आफू सबल हुने भन्ने कुराहरू त तपाईँहरूले म्यानेज गरिदिनु पऱ्यो नि होइन। तपाईँहरूले पढाएर उनीहरूलाई सबै गरिदिएपछि त भोलि त्यो बुढा अगाडि दिनु पऱ्यो भने तपाईँको छोरी आफै यो समाजमा लडेर आफै यो समाजमा शिर उच्च गरेर अगाडि बढ्न सक्यो भने त त्यो नै तपाईँहरूको ठुलो सफलता हो कि होइन भन्नु त हो नि होइन। त्यसैले छोरी मान्छेलाई पढाउनुहोस्, पढाएर मात्र हुँदैन, यस्ता सामाजिक कार्यहरूमा छोरी मान्छेलाई अगाडि बढाउनुहोस् र भोलिको दिनमा जुगल गाउँपालिकामा जयबहादुर लामाको छोरी मात्र होइन जयबहादुर लामाको छोरी जस्ता हजारौँ छोरीहरू जन्मेको मैले देख्न पाऊँ है। यति भन्दै मेरो शब्दहरूलाई थ्याङ्क यू सो मच।
बादो गाई बोनी लो सारा मन्दी बादो छादा कुमु बाबा दंगा मायम छादा कुमु बाबा दंगा मायम क्यारा से सिला बोगी जम ओदा क्यारा से पाया लासी जम ओदा मारा से sama langi jom oda mara se ma sama langi jom oda sada kunu ba pat nga magem tai buni jom oda kada nga magem sai bana yama kada buni jom oda kada nga magem shiri kanada Magilo saramu
मैले जान खैलाला डम्फुमी तग धुई ngailaला जन गाउँ यार नोन प्रेस्याला स्वागत एवं न्यानो अभिवादन टक्राउन चाहन्छु म बिपिलाल तामाङ। अबको यस कार्यक्रम औपचारिक कार्यक्रममा म उद्घोषकको भूमिकामा रहनेछु। पक्कै पनि तपाईहरूले मलाई यस कार्यक्रम सफल पार्नका लागि भरपुर साथ सहयोग दिनुहुन्छ भन्ने मैले आशा र अपेक्षा लिएको छु। र मसँग उद्घोषकको भूमिकामा रहनेछ मेरा साथी कविता तामाङ। मैले जान खैलाला डम्फुमी तग धुई ngailaला जन गाउँ यार नोन प्रेस्याला शान्ति भूमि तारै पानी वाला अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छ विशाल आजादी राष्ट्र हाम्रो जय जय नेपाल। हुन्छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। उपस्थित हुनुभएका आमा बुबा दाजुभाइ दिदीबहिनी आशाङ्गी सम्पूर्णलाई हामी सोनाम लोसार आयोजक समिति तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। साथै यस सोनाम लोसार मञ्जुश्री सम्वत 2857 लाङलो सोनाम लोसारको अवसरमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरू आखेमाम दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई सोनाम लोसारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। र हाम्रा साथीहरू सम्पूर्ण आमा बुबा दाजुभाइ सम्पूर्णलाई सोही लामा भनेर सहयोग गरिदिनु होला। प्लिज सोही लामा भनिदिनु होला।
एकातिर आएको एकातिर सुन्नु साथ दिनु होला। शान्त र सुन्दर त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता छल्किन्छ ममता मेरो भावगङ्गा जता तता
आशंकी छोरी ल्याउ भन्छ यसपालि टोलीमा अपरामले आशंकी छोरी ल्याउ भन्छ यसपालि टोलीमा दिल बसु मेरो फुलबुटे चोलीमा दिल बसु मेरो फुलबुटे चोलीमा तिम्रो त्यो मोहनी बोलीमा तिम्रो त्यो मोहनी बोलीमा पछि पछि आउने सैगर च्याम्पाको पर्दिन म त भरैमा पछि पछि आउने सैगर च्याम्पाको पर्दिन म त भरैमा सगुन पोङ्गी माग्न भरैमा सगुन पोङ्गी माग्न भरैमा जाँदिन तिम्रो घरैमा जाँदिन तिम्रो घरैमा छल्टाले चाहिँ तानेर लाने हो मैचनलाई टम्फु त छल्टाले चाहिँ तानेर लाने हो मैचनलाई मै पनि कहाँ तारङको चोर मैचनी मोरीले
छ यो सुके पनि हिमालमा सुत्दैन माया यो मनमा हाम्रो त गाउँ घरीमा मकै त पिट्ने जातोमा तामाङको छोरो हो भने आँटेका तेमाको माटोमा मालिङ्ग बासेको डुबैमा पिङ्केले जुरेली चारीले रोसित खोलाको दोभानमा झलहरी राजीले आप्पा त छोरो पारङको होइ छोरे बैचनी मौरीले नक्कले जम्मली हेराका होइ यसरो पुरा जानेको धेरै भाका सारेको होइ तानेर लान्छु पजरबाले धक्को बनाउनु पर्दैन छलमा हेरौला मैचकलाई म के भन्न चाहन्छु भने हाम्रो यो कार्यक्रमलाई ठुलो आवाजमा सुन्ने साउन्ड सिस्टम खरिदका लागि सहयोग गर्नुहुने साथीहरूको सहयोगको लिस्ट सहयोग गर्नुभएको रकमको विवरण म यहाँहरूमा राख्न चाहन्छु। जम्मा 1,73,000 रुपैयाँ उठेको सङ्कलन भएको थियो र हामीले 1,72,000 रुपैयाँको यो सामान खरिद गरिएको छ। यहाँहरूले गर्नुभएको सहयोग, यो गाउँको लागि गर्नुभएको सहयोग म के ठान्दछु भने यो गाउँको एक जिम्मेवारी व्यक्ति भएको हैसियतले
जिम्मेवारी रहेको नाताले म यो सहयोग चाहिँ गाउँलाई होइन म आफूलाई सहयोग गरेको महसुस गर्दछु। म ठान्दछु। म हृदयदेखि नै तपाईँहरूलाई पुनः एकपटक मुरी धन्यवाद दिन चाहन्छु र त्यसै गरी म धेरै बोल्न चाहन्न। आज हामी 2857 सोनाम लोसार एकदमै भव्यताका साथ मनाउँदैछौँ र जाँदा जाँदै म यहाँहरू सबैलाई म टङ्क तामाङको तर्फबाट 2857 लाङ्लो अर्थात् गाई वर्ष, यो वर्ष मेरो पनि वर्ष हो, मेरो पनि लाङ्लो हो। त्यो हिसाबले यहाँहरू सबैको अब आउने लाङ्लोमा यहाँहरू सबैको सुख शान्ति समृद्धि र हाँसी खुसी दुःख कष्ट कहिले पनि नआउन् भन्ने भनाइ राख्दै भन्दै यहाँहरूलाई शुभकामना दिँदै म यो स्टेजबाट बिदा हुन्छु। हस्त धन्यवाद। फ्याफुलजी दिनुभएका हाम्रा उत्कर्षक भाइलाई विशेष धन्यवाद र आजका यस कार्यक्रमलाई आजका यस कार्यक्रमका सभाध्यक्षज्यू र यस कार्यक्रमलाई आकर्षण बनाउनका निम्ति उपस्थित हुनुभएका हाम्रा महिला नेत्री जुगल गाउँपालिकाका उपाध्यक्ष सृजना तामाङ प्रमुख अतिथिको जिम्मा उपस्थित हुनुभएको छ। त्यसै गरी यही कार्यक्रमलाई भव्य र सभ्य बनाउनका निम्ति उपस्थित हुनुभएका हाम्रा यही वडा नम्बर 6 का वडा अध्यक्ष विशेष अतिथिज्यू जङ्गबहादुर तामाङ। तर आज म यो हगामको यो टुप्पामा आएर मैले तपाईँहरूले 3 दिने लोछार कार्यक्रम मनाएको खबर पाउँदा मलाई कता कता आफ्नो भित्री मनदेखि खुसी लागेको छ। तपाईँहरूको यो जागर, यो तपाईँहरूको यो एउटा आँट साहसले सदैव यो हगामवासीलाई मात्र होइन यो सिन्धुपाल्चोक जिल्लालाई एउटा सन्देश जाने एउटा तपाईँहरूको एउटा कार्यक्रम हुँदै गर्दा भोलिको दिनहरूमा पनि तपाईँहरूले यो लोछार कार्यक्रमलाई यसरी चौरमा मात्र होइन, तपाईँहरूले हिजो अस्तिको दिनदेखि नै आफ्नो घरमा मनाउँदै आएर यो लोछारलाई जिउँदो राख्नका लागि हाम्रो तामाङ संस्कार संस्कृति पहिचानहरूलाई जिउँदो राख्नका लागि तपाईँहरूले अत्यन्त मेहनतका रूप तपाईँहरू अगाडि बढ्नुभयो। त्यसका लागि मेरो हृदयदेखि नै नेपाल तामाङ गेदुङ जुगल धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। जम्मनो आबा आमा आके माम जोजो आसाङ आङी जम्मदानो तालापछि जम्पजम्से लासो फ्याबलजी हामी नजिकबाट गरौँ, सानोबाट गरौँ, आजैबाट गरौँ, आफैबाट गरौँ, किनकि हामी गर्न सक्छौँ। गरी हेरौँ, गरी हुन्छ, गरी हुँदो रहेछ नि। पोन्दुङ डाँडामा यसरी भव्य रूपमा लोसार मान्नको लागि हामीले प्रयास गऱ्यौँ र हामी सफल हुँदैछ। अमेरिकाको पहिलो महिला थियो जो टेलिभिजनको अगाडि प्रस्तुत भएको थियो। त्यो महिला अहिले विश्वको एकदमै सफल महिला, अरबौँ अरबपति र विश्वको सबैभन्दा महँगो महिलामा चिनिन्छ। उसले भनेको छ जिन्दगी सफल पार्न र गाउँ निर्माण गर्नका लागि, समाज निर्माण गर्नलाई के चाहिन्छ। उसले 3टा कुरा भनेको छ। म त्यो 3टा कुराबाट सुरुवात गर्न चाहन्छु। उसले भनेको छ सुरुमा सबैभन्दा हामी को हौ चिन्नु पर्यो। हगामको तलबा चम्बा हो नि, होइन? त्यो चिन्नको लागि उसले सुरुमा को हो चिन्नु भनेको छ उसले। दोस्रो भनेको छ सर्भिस, इङ्ग्लिसमा सर्भिस भनेको छ सेवा। सेवा भनेको चाहिँ हामी यदि सफल हुनु छ भने कुनै पनि काम गर्दाखेरि वाउ मान्छेले त्यस्तो भन्दछ रे आमाले होइ काटी जाब सोमी रोनेमी कात्तो मगाम सोमी काटी जाबले च्यायो टिन काटी जाबले वान गरि काटी जाबले कान्यो टिन काटी जाबले फासल नाप्टिन जे गर्दाखेरि पनि वाउ भन्ने काम गर्ने रे। चाहे तर चिया बेच्नुहोस्, चाहे बाख्रा पाल्नुहोस्, चाहे राम्रो गोरु पाल्नुहोस्, आमाले कत्तो मल्ला फेन्टिम भन्ने गरी पाल्नुहोस् रे। लुगा लगाए पनि आहा कधे चाहिँ अब वान सेवा छु रङ्गी नान माइलिन भन्ने गरी लाउनु रे। जे काम गर्दा पनि
भाँडै माझे पनि कस्तो राम्रो भाँडा माझेको भनेर गर्नु रे यदि सफल हुने हो भने। र अर्को कुरो भनेको छ उसले तेस्रोमा जे काम गर्दा पनि एक्स्ट्रा भनेको फरक ढङ्गले गीत गाए पनि असन सरद मन पर्दो असन सरद मन पर्दो ढङ्गी फरक त नि है। अब कार्यक्रम गरे पनि लुगा लाए पनि जे गर्दा पनि अलिक फरक ढङ्गले गर्नु रे जे काम गर्दा पनि। त्यसकारण यी तिनवटा कुरा सुरुमा आफू को चिन्नु पर्यो र दोस्रो जे काम गर्दा नि वाउ भन्ने गर्नु पर्यो र तेस्रो कुरा भनेको जे काम गर्ने फरक ढङ्गले गर्नु पर्यो। यो तिनवटा फर्मुलाले प्रयोग गर्दै हामीले लागिमी हागाङ्गा लेम्बा तिकिन आसिएबा भन्ने गाउँको मान्छेले सिन्धुपाल्चोकमा के सन्देश दिँदैछौँ हामी। लोछार भन्ने त्यो हगामले देखाउँदैछ त्यो टुडी खेलमा उफ्रेर हुनेवालामा छैन। म यहाँहरूको सामु भन्न चाहन्छु मलाई केही दिन अगाडि 3-4वटा कार्यक्रममा निमन्त्रण आएको थियो। यहाँको 3-4जनाको फोन आइराखेको थियो। म बगर गोल्चेको बगरमा बारम्बार फोन आइराखेको थियो। मैले भने आजभन्दा 12 वर्ष अगाडि यहाँकोटमा हामीले कार्यक्रम गरिएको थियो र त्यस पछाडि 11 वर्ष अगाडि बगरमा कार्यक्रम गरिएको थियो। आज फेरि 12 वर्ष पछाडि पनि त्यही कार्यक्रम गरेर बस्ने हामी। हाम्रो उपलब्धि त्यो हो, 12 वर्ष पछाडिको पनि उपलब्धि त्यो हो भनेपछि तामाङ कहाँ जाने त? 12 वर्ष पछाडि पनि त्यही उद्देश्यको साथ कार्यक्रम नाचेर हिँड्नु भनेदेखि हामी घर घरमा लोसार पनि छिराउने। त्यसर्थ यहाँ उपाध्यक्ष हुनुहुन्छ। अब हाम्रो लोसार कार्यक्रम टुडी खेलमा होइन, डाँडामा होइन, गल्लीमा होइन, अब घर घरमा छिराउनु पर्यो। मुसा वर्षलाई पार गर्दै लङ्लोमा हामी प्रवेश भएको छौँ। मेरा धेरै कुरा छैन। जस्तै मलाई के लाग्छ भने म हरेक ठाउँमा हरेक गाउँमा पुगेको छु। मलाई यो जुगल गाउँपालिका 6 को साबीको हगाम 1 र 2 मा मलाई छुट्टै खालको सन्देश दिने, छुट्टै खालको परिणाम दिने छुट्टै गाउँ यो भोलि इतिहासमा रान्ने जस्तो लाग्छ मलाई। किनभने हामीले यही डाँडामा पोहोर पनि हामीले भाषण गरेकै हो, परार पनि तलतिर गरेकै हो। तर यो गाउँको छुट्टै पहिचान छ, छुट्टै इतिहास छ। साँच्चीको तामाङ भन्ने इतिहासलाई जोगाउने, पहिचान जोगाउने त यो हगामको साबीको 1 र 2 नम्बर वडा जस्तो लागिरहेछ मलाई। अन्त पनि यस्ता वडाहरू धेरै छन् र हामी जहिले पनि हामी रमाइलो गर्ने, जहिले पनि मनोरञ्जन गर्नु त पर्छ, तर हाम्रो लोछार भनेको चाहिँ गाउँ गाउँमा मान्नुपर्छ जस्तो लाग्छ। म यो तपाईहरुको लोसार पर्व तपाईहरुले हाम्रो गाउँ आफै बनाऊ भन्ने अभियान जुन आजदेखि सुरुवात गर्नुभएको रहेछ, म फेरि पनि भन्छु म धेरै खुसी छु। तपाईहरुले आफैले पैसा उठाएर यो व्यवस्थापन गर्नुभएको छ। नन्सा दिमी लोसार मनाइदिएको सुरुवात हगाम गेम से सुरुवात अब ताम नि जुगल गाउँपालिका एकला 7 वटा नि बुर्सिनीला नि पाङ्ला कि हगाम गाविसले नयाँ सुरुवात ताजी नयाँ लोसार की कार्यक्रम सुरुवात ताजी बिसिङे पाङ्ला र अर्को बागमा जान्छु। हाम्रो गाउँ आफै बनाऊ, हाम्रो हगाम आफै बनाऊ हैन, हामी आफै बनाउँछौँ भन्ने जुन अभियान छ, मैले तपाईहरुको जुन एउटा भिक्का गर्ने एक रूप त तपाईहरुको विचार, तपाईहरुको धारणा, आफ्नो गाउँ सरसफाई अभियान सुरु गरिसक्नु भएको छ। 3 दिनको लोसार अभियान सुरु गर्नु भएको छ। यो एकदमै नौलो नयाँ कार्यक्रम हो। यो तपाईहरुको एकदमै राम्रो कार्यलाई म सम्मान गर्छु, सलाम गर्छु र तपाईहरुले म धेरै धेरै बधाई पनि दिन चाहन्छु कि एक सुकी 100 थुकी नदी यो भनाइ अनुसार तपाईहरुको देश तथा विदेशमा रहनुहुने दिदी बहिनीहरु आम सबैजनाले यो हगामको लागि एक पैसा जम्मा गरेर यो लोसार पर्व मनाउने एउटा सफल हुनुभएको छ। म उहाँहरुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरेर यो हगामको युवा साथीहरु, यहाँ कलाकारदेखि लिएर मिडियाका साथीहरुदेखि लिएर मन्तव्य उद्घोषण गर्ने सम्मको यहाँहरुको जनशक्ति उत्पादन गरेको देख्दा मलाई मेरो शिर उच्च भएको छ कि म गुम्बाको एउटा तामाङकी छोरी, म दोङसे भए तापनि मेरो हगाम मावलीबाट यस्तो चाहिँ जनशक्ति उत्पादन भयो। मलाई त्यो कुरामा धेरै खुसी लागेको छ। जम्मा 12,000 रे
बर्थडे खादा दादा